National Social Welfare Award 2020 को आयोजक टीम। इस कार्यक्रम का प्रमुख अतिथि नेपाल सरकार का सम्माननीय मंत्री, त्यसैगरी इस कार्यक्रम विशिष्ट अतिथि लगायत सर्वप्रथम यो अवार्डबाट सम्मानित हुने सम्पूर्ण व्यक्ति र त्यसबाट प्रभावित भएर यो कार्यक्रमलाई अझै सफल पार्नका लागि आउनुभएका सम्पूर्ण व्यक्तित्वहरूमा म केपी खनालको तर्फबाट स्वीकार गर्छु। नमस्कार। यो सामाजिक काम बाहिर सोसल मिडियामा देख्दा देखाउनको लागि र हेर्नेलाई निकै आनन्द हुनका लागि देखिन्छ नेपालको कन्टेक्स्टमा, तर समाज एउटै सोच, एउटै विचार, एउटै व्यक्ति, एउटै धर्म, एउटै परम्पराले बनेको हुँदैन। विभिन्न सोच, विभिन्न तत्त्वहरू, विभिन्न समस्याबाट ग्रसित भएर बनेको त्यो समाज, र त्यो समाजलाई, त्यो ग्रसितलाई र त्यो समस्यालाई समाधान गर्नका लागि उठेको त्यो आवाज, जसबाट केवल एउटा व्यक्तिलाई मात्र नभएर, केवल एउटा परिवारलाई मात्र नभएर त्यो समाज नै परिवार हो। त्यो समाजभित्र रहेका हरेक सुख दुःख नै आफ्नो परिवारमा हुने सुख दुःख हो भन्ने सोच राखेर देशभरि नै विभिन्न सामाजिक काम गरेका विभिन्न व्यक्तित्वहरू छन्। स्टेजमा देखिएका अथवा हामी बोलिरहँदा यसका हामी केवल पात्र मात्र हौँ। हामीलाई थाहा छ हाम्रो देश आज भर्खरै अघि समाचार सुनेको थिएँ कि एसियाको सबभन्दा खुसी देश पनि बन्यो। यो खुसी दिनमा केवल नेपाल सरकार मात्र नभएर यो खुसी दिनमा जसरी अघि दुईटा खुट्टालाई सङ्घर्ष गरेर त्यो पास्टरबाट झापा हुँदै काठमाडौँको गल्ली गल्लीमा धाएर हामी हाम्रो भाषामा जसरी माग्नेलाई मगन्ते भन्छौँ, आफूले पैसा कमाएर होइन मागेर केही टाइकोट लाउनेहरू हामीलाई मगन्ते समाजले पनि भन्छ, तर त्यही मागेको पैसाले आज ती बुवाका केवल आफ्ना छोरा मात्र होइन देशभरिबाट सडकमा बसेका ती अनाथ, जसलाई हामी अनाथ भन्छौँ, ईश्वरका ती रूपहरू आज एउटै घरमा बसिसकेका छन्। हामी विश्वस्त छौँ, म त केवल एउटा सरसफाई अभियन्ता हो, खासमा हाम्रो देशमा यो सरसफाई भनेपछि ठुला बुद्धिजीवीले लाइफ साइफ गर्छन् छन् आफू हिट हुनलाई, दुई चार ठाउँ घुम्छन्, क्या मस्ती छ भन्छन् छन्, तर विश्वमा बढ्दै गएको क्लाइमेट चेन्ज जसले विश्वमा एक किसिमको आन्दोलन पैदा गरेको छ युवा वर्गबाट, तर हाम्रो देश, हाम्रो देशको राजनीतिक परिस्थितिले गर्दा आज फलाना नेताले के भन्यो, आज फलानु पार्टी के भयो, आज फलानु पार्टीले यस्तो गर्यो, फलाना पार्टीका यो गुटका यो व्यक्तिले यस्तो भन्यो भन्दै मिडियाहरू व्यस्त भएको कारणले गर्दा वातावरण ग्रसित छ, देश फोहोर छ। जब काठमाडौँ विश्वको सबैभन्दा प्रदूषित शहर हुन्छ तब मात्र त्यो मिडियाले कभरेजको फोटोमा राख्ने गर्छ, काठमाडौँ वायु प्रदूषणले निकै ग्रसित छ, तर उसले राख्दैन कि एकजना युवा बालक देश सफा गर्नुपर्छ, म जस्तै तमाम देशभरि गइरहेका, हिँडिरहेका, डुलिरहेका ती व्यक्तित्वहरूले काम गरिरहँदा कहिले पनि प्रेरित हुने मौका पाउँदैन। यो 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 हुनुमा उहाँहरूको दोष होइन, यो राजनीतिक परिस्थितिले भएको दोष हो। हामी विश्वस्त छौँ आगामी दिनमा यो अवार्डले, यो कामले हामी जस्ता अझै हामीहरू उत्पन्न भएर सडकमा गएर नारा जुलुस लगाएर देश परिवर्तन हुँदैन,
सोच परिवर्तन नभएसम्म हरेक व्यक्तिले आफ्नो देशप्रति गर्ने व्यवहार परिवर्तन नभएसम्म हामीले हाम्रो देश सफा हुन्छ, हामीले हाम्रो देश सुन्दर हुन सक्छ कल्पनामा पनि गर्न सक्दैनौ। हामीले जसरी विजिट नेपाल 2020 को बेला जति जति ब्युटीफुल ती शहरहरु देख्यौं, त्यो ब्युटीफुल शहर हेरी तपाईले आफ्नो आँखाले हेर्नु हो भने त्यो ब्युटीफुल शहर छिर्नु भन्दा बाहिरी गेटमा तपाईले केही पानले थुकेका, केही गुटकाले थुकेका, कसैले चाउचाउ खाएर अब राष्ट्रभक्ति केवल कुनै छिमेकी देशलाई गाली गर्दैमा राष्ट्रभक्ति हुने, अथवा अब केवल गौतम बुद्ध हाम्रो देशका हुन् भन्दैमा राष्ट्रभक्ति हुने, अब केवल हामी सगरमाथाको देश हो भन्दैमा राष्ट्रभक्ति हुने होइन कि बुद्ध जस्तै शान्त र सुन्दर बन्न सक्नु पर्यो अनि सगरमाथा जस्तै शिखर उच्च शिर राख्न सक्ने वातावरण जबसम्म प्रत्येक नेपालीले आफ्नो मन र आफ्नो विचारबाट गर्न सक्दैन तबसम्म हामीले हामी नेपाली हुँ भनेर गर्व गर्न लायक हामीले अवसर पाउने छैनौं। त्यसैले म विनती गर्न चाहन्छु कि हामीले अन्तिममा यो सरसफाई मलाई अग्रज दाइहरूले मलाई बोलाउनु भयो एक वर्ष अगाडि, प्रदीप दाइले मलाई फलो गरिरहनुहुन्थ्यो अनि हामीले राति राति झाडु मार्थ्यौँ, कहिले कहीँ गल्ली गल्लीमा सफाई गर्थ्यौँ। त्यो देखिसकेपछि उहाँले हामीलाई एउटा यो अपर्च्युनिटी दिनुभएको छ, म आशा गर्न चाहन्छु यो सफाई हामीले आफ्नो आफैबाट बदल्ने सफाई हो। हामीले राज्यलाई गाली गर्नु भन्दा पनि आफूले आफूलाई गाली गरेर हामीले खाएका फोहोरहरू मात्र हामीले बाटोमा फ्याँक्न सकेनौँ भने, अथवा हामीले चारवटा गोजी छन् चारका चारै गोजीमा पर्स राख्ने शक्ति अथवा सम्पत्ति हामी कसैसँग भएको छैन, चारका चार गोजी मध्ये एक गोजीलाई तपाईँले डस्टबिन बनाउनुहोस्, जबसम्म डस्टबिन पुग्दैन त्यो एक गोजीले तपाईँले तपाईँको देश सुन्दर भएको देखाउनेछ, त्यो एक गोजीले तपाईले तपाईको वातावरण सफा भएको देखाउनेछ, त्यो एक गोजीले नै जसरी काठमाडौँ वातावरण प्रदूषित शहर भयो भन्यो आगामी दिनमा नेपालगञ्ज पोखरा चितवन बुटोल प्रदूषित शहर भएको हो भन्ने समाचार सुन्ने हेर्ने मौका दिने छैन भन्दै म आशा गर्न चाहन्छु आगामी दिनमा यस्ता सामाजिक अभियन्ताहरूलाई यसरी सम्मानित गरेर अझै देशलाई सुन्दर स्वस्थ अनि सफा बनाउन, अझै देशमा यस्ता सामाजिक कार्य गर्नका लागि अग्रसर बनाउनका लागि तपाईहरूले यस्ता व्यक्तित्वहरू उत्पादन गर्नुहुनेछ भन्दै यो सामान्य हाम्रा लागि होइन एउटा ठुलो यसले हौसला भन्दा पनि जिम्मेवारी वहन गराएको छ। हामी विश्वस्त छौँ आजसम्म सफाईको बारेमा आन्दोलन राज्यले न हामीलाई देखेको छ, राज्यले न सफाईको आन्दोलन गर्नुपर्छ भनेको छ। छिमेकी मुलुकको हामीले धेरै चोरी गरिरहेका हुन्छौँ प्रविधि, तर जसरी भारतमा स्वच्छ भारत अभियान सञ्चालन भएको थियो त्यसरी हाम्रा देशका ती व्यक्तिले एक दिन मात्रै सडकमा आएर जनताले खुसी बनाइरहनु भएको छ, जसरी मुखमा हँसिलो दिन प्रतिदिन बनाइरहनु भएको छ, त्यसरी नै एक दिन आएर हरेक जनतालाई देश सफा गर्नुपर्छ, देश सुन्दर गर्नुपर्छ। म नै अभिभावक हो र मैले मेरो परिवारलाई सुन्दर सफा राख्नुपर्छ भन्ने सोच बनाउनु होला भन्दै आजको लागि यो सम्मानित गरिदिनु भएकोमा सम्पूर्ण व्यक्तित्वहरूलाई जसले जसले सम्मान पाउनुभयो उहाँहरूले अझै अन्य व्यक्तिहरूलाई प्रेरित गर्नुहुनेछ र हामीले यसलाई प्रेरणाको रूपमा लिएर अझै जिम्मेवारी बोध रूपमा काम गर्नेछौँ भन्दै यो सिजन मिडियालाई विशेष विशेष धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त धन्यवाद, जय चन्द्र सूर्य।